नमस्कार। कार्यक्रम बढीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने कार्यक्रम बढीघाट गतिविधि तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज विभिन्न मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बढीघाट गतिविधि तपाईँ सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बढीघाट गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि पनि सुन्न सक्नुहुन्छ। श्रोता, बढीघाट गतिविधिको आजको 43औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। कार्यक्रम बढीघाट गतिविधिको आजको यस अङ्कमा हामी बढीघाट गाउँपालिकामा आर्थिक वर्ष 2079-80 को लागि उपाध्यक्ष भीमसेन वनले प्रस्तुत गर्नुभएको बजेटको पूर्णपाठ प्रस्तुत गर्नेछौँ। 67 करोड 67 लाख 49 हजार बराबरको दोस्रो गाउँ सभामा प्रस्तुत गर्नुभएको बजेटको पूर्णपाठ अब तपाईँको लागि प्रस्तुत गर्दैछौँ। अध्यक्षज्यू, गाउँसभा सदस्यज्यूहरू, सम्मानित गाउँसभा समक्ष बढीघाट गाउँपालिकाको दोस्रो गाउँसभामा निर्वाचित भइसकेपछि पहिलो पटक आर्थिक वर्ष 2079-80 का लागि बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेको छु। यस अवसरमा नेपालको लोकतान्त्रिक आन्दोलन र स्वतन्त्रता प्राप्तिका लागि जीवन आहुति दिनुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै जनआन्दोलनका घाइते तथा बेपत्ता हुन गएका नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। बढीघाट गाउँपालिकालाई अगाडि बढाउने क्रममा स्थापना कालदेखि हालसम्म हर तवरले सहयोग गर्दै आउनुभएका आम नागरिक, बढीघाटको समग्र विकासका लागि सक्रियपूर्वक सेवा प्रवाह र उन्नतिको पथमा लाग्नुभएका पूर्व जनप्रतिनिधि र जग्गादाताज्यूहरूमा हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधानको दफा 230 उपदफा 1 को अधीनमा रही स्थानीय सरकार सञ्चालन ऐन, आर्थिक कार्यविधि, नेपाल सरकार तथा प्रदेश सरकार र बढीघाट गाउँपालिकाको नीति तथा कार्यक्रम, आवधिक योजना र सरकारवालाहरूको सुझावलाई केन्द्रित गरी यो बजेट तथा कार्यक्रम तय गरेको छु। हालसम्म गरेका प्रयासबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत हुने गरी बढीघाट गाउँपालिकाको दिगो पूर्वाधार र सक्षम मानव पुँजी निर्माणमा सहयोग पुगोस् भनी बजेटको अनुमानलाई प्रस्तुत गरेको छु। सभाध्यक्षज्यू, आर्थिक वर्ष 2078-79 मा सञ्चालनमा रहेका योजनाहरू सम्पन्न हुने चरणमा छन् भने यस अवधिमा निर्माणाधीन गौरवका योजनाहरू, प्रशासनिक भवन, हस्पिटल, वडा कार्यालयहरू निर्माण कार्यमा केही ढिलाइ भएको भए पनि तोकिएको समय सीमाभित्र सम्पन्न हुने आशा लिएको छु। सभाध्यक्षज्यू, बढीघाट गाउँपालिकाको दीर्घकालीन सोच र लक्ष्यलाई प्राप्त गर्नका लागि आर्थिक वर्ष 2079-80 का लागि प्रस्तावित बजेट तथा कार्यक्रमको निम्न उद्देश्य तय गरिएको छ। यस आर्थिक वर्षदेखि बढीघाट गाउँपालिकाको प्रशासनिक भवन र वडा कार्यालयको आफ्नै प्रशासनिक भवन हुनेछ, जसबाट दैनिक प्रशासनिक कार्य सञ्चालनमा सहजता आई सुशासन कायम गर्न सहयोग पुग्नेछ। विकासको पूर्वाधारहरूको विस्तार र पहुँच बस्ती स्तरमा वृद्धि गरी विकासको अवसरलाई आम नागरिकले उपभोग गर्ने व्यवस्था सिर्जना हुनेछ। संविधान प्रदत्त मौलिक अधिकारको सुनिश्चितताका लागि न्यूनतम शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा स्थानीय सरकारको दायित्व र जिम्मेवारी पुरा हुनेछ। कृषि, पशु र उद्यम विकास मार्फत रोजगारीको वृद्धि गरी आर्थिक वृद्धि दर हासिल गर्दै गरिबी न्यूनीकरणमा सहयोग मिल्नेछ। समावेशी र समन्वयिक विकासको अवधारणा मार्फत गाउँपालिकाभित्रका सबै वर्ग, लिङ्ग, जात जाति सम्प्रदायको सार्वजनिक स्रोत साधनमा पहुँच अभिवृद्धि गरिनेछ। रैथाने जातको कृषि उत्पादन र कृषि पकेट क्षेत्रको सञ्चालनमा आय आर्जनमा वृद्धि भई गरिबी निवारणमा टेवा पुग्नेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी चेतनाको स्तर उन्नति गरी स्वास्थ्य समाज र सफा टोल निर्माण हुनेछ। गाउँपालिकाभित्र सञ्चालन हुने विभिन्न कार्यक्रम तथा योजनाहरूमा जनसहभागिता, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व बढाई सुशासनको प्रत्याभूति गराइनेछ। सरकारी, सहकारी र निजी क्षेत्रको लगानीमा स्थानीय स्रोत र साधनको समुचित र अधिकतम परिचालन गरी आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याइनेछ। यस आर्थिक वर्षमा करको दायरामा विस्तार गरिएको छ भने मालपोत करमा केही छुट गरिएको छ।
सभाध्यक्षज्यू, अब म क्षेत्रगत रूपमा आगामी वर्षको बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आर्थिक विकासतर्फ कृषि पेसा सम्मानित र पुस्ता हस्तान्तरित उच्च पेसा हो। मानव जीवनको मूल आधार नै कृषिमा अडिएको छ। कृषि क्षेत्रको विकास र उचित भण्डारण तथा बजारीकरण नगरेसम्म सुखी र तनावमुक्त किसान बनाउन सकिँदैन। अत कृषि तथा पशुपालनको समुन्नत विकास गरी नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन र आर्थिक विकास हुने कार्यक्रम सञ्चालन गर्न देयका कार्यक्रम सञ्चालन गरिनेछ। उत्पादनमा आधारित अनुदान र वित्तीय क्षेत्रको सहकार्य गरी व्यावसायिक ऋणको ब्याज अनुदान कार्यक्रम तथा कृषि बीमाका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। खाद्यान्न वृद्धि गरी आर्थिक वर्ष 2079-80 देखि मकै बाली पकेट विकास कार्यक्रम सञ्चालन गरी प्रवर्धन गर्न रु 32,20,000 बजेट व्यवस्था मिलाइएको छ भने कोदो, सिलाम, फापर जस्ता रैथाने जातका बालीको पकेट कार्यक्रमलाई निरन्तरता दिइएको छ। विगत वर्षदेखि सञ्चालनमा रहेको आलु बाली पकेट विकास कार्यक्रमलाई निरन्तरता दिँदै थप क्षेत्रमा समेत आलु बाली पकेट कार्यक्रम सञ्चालन गरिनेछ। उक्त कार्यक्रमका लागि रु 18 लाख व्यवस्था मिलाइएको छ। फलफुलको बिरुवा कार्यक्रम, साना सिँचाइ निर्माण, रैथाने बाली प्रवर्धन, मिनिकिट वितरण, विषादी तथा सूक्ष्म तत्त्व वितरण, कृषि सामग्री तथा मेसिनरी सामान वितरण नगर्दै बालीमा भाङ्गोला समावेश गरिने छ। साथै अलैँची अदुवाको थप प्रवर्धन, एक घर एक करेसाबारी कृषकहरूको क्षमता विकास कार्यक्रम लगायतको कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। कृषकहरूको तथ्याङ्क अद्यावधि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ र किसानहरूलाई प्राविधिक सहयोगको लागि स्नातक तहको प्राविधिक कर्मचारी करारमा नियुक्ति गर्ने र एक गाउँ एक कृषि प्राविधिक कर्मचारीको व्यवस्था मिलाइनेछ। पशुपालन फर्म सञ्चालन गर्ने किसानहरूको व्यवसायमा थप मद्दत गरी व्यावसायिक फर्म सपोर्ट कार्यक्रम र बाख्रा पालक किसानहरूको व्यावसायिक प्रवर्धन कार्यक्रम सञ्चालनको लागि आवश्यक रकमको व्यवस्था मिलाइएको छ। विभिन्न प्रकारको रोग प्रकोप तथा बाह्य परजीवीका कारण पशुधनको मृत्युबाट पशुपालक किसानहरूलाई पर्न जाने नोक्सानीलाई न्यूनीकरण गरी कृषकहरूको व्यवसायलाई जीवन्त राख्न पशुपन्छीमा गरिने बिमाको प्रिमियम भुक्तानीमा अनुदान दिन व्यवस्था मिलाउनुका साथै पशुपन्छीको उपचारका लागि औषधि उपचार गर्ने र बाह्य परजीवी नियन्त्रणको कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। पशुपन्छीको उपचारको लागि स्वास्थ्य शिविर सञ्चालन, घाँसको बिउ तथा बेर्ना वितरण, पशु मासु पसल सुधार, डेरी सुधार, भेडीगोठ प्रवर्धन, पशु स्वास्थ्य प्रयोगशाला निर्माण जस्ता कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। बडीघाट गाउँपालिकामा सञ्चालित सहकारीहरूको व्यावसायिक क्षमता विकासको लागि सहकारी प्रवर्धन कार्यक्रम सञ्चालन गरी सहकारी शिक्षा सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। त्यसका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। घरेलु उद्योग स्थापना तथा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। परम्परागत घरेलु उद्योगलाई निरन्तरता दिन बजेटको व्यवस्था मिलाइएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मेडपा मार्फत लघु उद्यम विकास मोडलमा नयाँ उद्यमी सिर्जना गर्ने, उद्यमीहरूको स्तर उन्नति गर्ने, अति गरिब परिवारको लागि सम्भाव्य उत्पादकत्व, वित्तीय परामर्श र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूहमा प्रविधि हस्तान्तरण गर्ने कार्यको लागि बजेटको व्यवस्था मिलाई कार्यक्रमलाई निरन्तरता दिएको छ। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रमलाई प्रभावकारी बनाउन परम्परागत सिप र कलाको संरक्षण तथा प्रवर्धनका लागि बजेटको व्यवस्था मिलाइएको छ। बडीघाट गाउँपालिकाभित्र रहेका अल्पसङ्ख्यक जाति, जनजाति र दलित समुदायको सघन बस्ती रहेको टोललाई नमुना बस्ती बनाउने कार्यक्रम अन्तर्गत सम्भावना अध्ययन गर्ने र एक बस्तीमा कार्यक्रम लागू गर्न साथै होमस्टेको निर्माणको सहजीकरणका लागि बजेटको व्यवस्था मिलाइएको छ। सामाजिक विकास, बाल विकास केन्द्र र विद्यालयहरूको लागि नेपाल सरकारको नीति अनुसार थप तलबलाई निरन्तरता दिने व्यवस्था मिलाइएको छ। उपरोक्त अनुसार कर्मचारीहरूको थप तलबको मासिक रकम रु 1,25,00,000 खर्च हुने अनुमान गरिएको छ। बालबालिकाहरूलाई विद्यालय झिकाउँ, टिकाउँ र सिकाउँलाई साकार पार्न बाल विकास केन्द्रलाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। यसको लागि 1 वडा 1 नमुना बाल विकास केन्द्र स्थापनाका लागि रु 50 लाख विनियोजन गरिएको छ।
यस आर्थिक वर्षमा कार्यान्वयन हुने गरी स्थानीय सरकारले जिम्मा लिने गरी प्रति सहजकर्ता मासिक रु 7,000 हुने गरी बाल विकासका लागि 10वटा सहजकर्ताको दरबन्दी थप गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक भौतिक पूर्वाधार निर्माण मर्मत सम्हार र व्यवस्थापनमा जोड दिइनेछ। बडिघाट गाउँपालिका वडा नम्बर 4 स्थित वनस्पति माध्यमिक विद्यालयको भवन निर्माणको लागि नेपाल सरकारको समपूरक अनुदान कार्यक्रम अन्तर्गत रु 80 लाख र बडिघाट गाउँपालिकाको रु 80 लाख गरी जम्मा रु 1,60,00,000को भवन निर्माण कार्य यसै वर्ष सम्पन्न गरिनेछ। साथै उक्त कार्यक्रमलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। बडिघाट गाउँपालिकाको स्थानीय पाठ्यक्रम शैक्षिक योजना शैक्षिक वस्तुगत विवरण तयार गर्न सिकाइ सामग्री तथा डिजिटल सिकाइ सामग्रीको लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। तोकिएको लक्षित वर्गका छात्रछात्राहरूको लागि गुणस्तरीय दिवा खाजाको सुनिश्चित गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण र कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदानको व्यवस्था मिलाइनेछ। कक्षा 6 देखि 12 सम्म अध्ययन र छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था तथा छात्रछात्राहरूको लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। आधारभूत तहको परीक्षालाई मर्यादित बनाउन परीक्षा सञ्चालन अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप शैक्षिक भ्रमण सरकारवालाहरूबीच कार्यशाला गोष्ठी शिक्षक विद्यार्थी र अभिभावकको कुरा गाउँपालिका अध्यक्षसँग जस्ता कार्यक्रम सञ्चालन गर्न बजेटको प्रबन्ध मिलाइएको छ। राष्ट्रपति रणिङशील प्रतियोगितालाई थप व्यवस्थित गरी सञ्चालन गर्न बजेटको व्यवस्था मिलाइएको छ। गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि रु 14 लाख विनियोजन गरिएको छ। शैक्षिक पहुँचमा सुनिश्चितताको लागि अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइएको छ। बडिघाट गाउँपालिका भित्र काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थाहरूको अनिवार्य रूपमा गाउँपालिकामा कार्यक्रम पेश गरी स्वीकृति लिने र कार्य सम्पन्न भएपछि कार्य सम्पन्न प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकासँग लागत साझेदारीमा काम गर्न चाहने गैर सरकारी संस्थाहरूसँग साझेदारीको लागि रकमको व्यवस्था मिलाइएको छ। यस आर्थिक वर्षमा नेपाल स्वास्थ्यको लागि पानी निवाससँग सहकार्यमा बडिघाट गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 6मा विभिन्न 8वटा खानेपानी तथा सरसफाइ योजनाहरू सञ्चालन गरिनेछ। उपरोक्त योजना सम्पन्न गर्न समपूरक रकमको व्यवस्था मिलाइएको छ। 10वटै वडामा सञ्चालित स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित रूपमा सञ्चालन मातृ मृत्युदर नवजात शिशु मृत्युदर बाल मृत्युदर घटाई औषध आयु बढाउन स्वास्थ्य सेवाका आयामहरू प्रतिकारात्मक सेवा प्रवर्धनात्मक सेवा उपचारात्मक सेवा पुनरुत्थानात्मक सेवाहरूलाई समेत स्वास्थ्य कार्यक्रम सञ्चालनको लागि बजेटमा व्यवस्था मिलाइएको छ। बाह्य खोप केन्द्रहरूबाट सञ्चालन गरिने खोप सेवालाई गुणस्तरीय बनाउन बाह्य खोप केन्द्रलाई व्यवस्थित गर्न र बडिघाट गाउँपालिकामा व्यापक रूपमा फैलिएको क्षयरोग नियन्त्रणको लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाइएको छ। बडिघाट गाउँपालिकाको पोषण अवस्था कमजोर रहेकोले पोषण तथा खाद्य सुरक्षा कार्यक्रम सञ्चालन गर्न रकमको व्यवस्था मिलाइएको छ। पोषण मैत्री नमुना गाउँपालिका कार्यक्रम सञ्चालन गर्न रु 1 करोड बजेटको व्यवस्था मिलाइएको छ। स्वास्थ्य स्वयंसेविकाहरूको सुविधामा वृद्धि गरिएको छ भने स्वास्थ्य संस्थामा सुत्केरी आमाहरूको लागि पोषण भत्तामा वृद्धि हुने गरी बजेटको व्यवस्था गरिएको छ। महिला बालबालिका अपाङ्ग भएको व्यक्ति ज्येष्ठ नागरिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको आय आर्जनको क्रियाकलाप सञ्चालन गर्न तथ्याङ्क सङ्कलन तथा अद्यावधि गर्न समाजमा रहेको कुरीति विकृति विसङ्गति लागु औषध दुर्व्यसनी कुप्रथा लैङ्गिक हिंसा मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। लक्षित वर्गका कार्यक्रम सञ्चालनका लागि रु 75 लाख रकम विनियोजन गरिएको छ। ज्येष्ठ नागरिकका लागि धार्मिक पर्यटकीय भ्रमण र सहयोगी सामग्री वितरणका लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गर्ने बजेटमा व्यवस्था मिलाइएको छ।
सङ्घको सहकार्यमा सामाजिक सुरक्षा भत्तालाई सम्बन्धित वडाबाट र अशक्त ज्येष्ठ नागरिक एवं अति अशक्त अपाङ्गहरूलाई टोलबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्न आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विभिन्न श्रमिकहरूको लागि रोजगारीको व्यवस्था मिलाउन बजेटको व्यवस्था मिलाइएको छ। रोजगार सेवा केन्द्र सुदृढीकरण र थप व्यवस्थित बनाउन बजेटको प्रबन्ध गरिएको छ। मध्य पहाडी लोकमार्ग र ग्रामीण सडकको दिगो 15 संरक्षणका लागि लेन थोरकरको व्यवस्थाका लागि आवश्यक समन्वय र बजेटको व्यवस्था गरिएको छ। खेलकुद विकास कार्यक्रमका लागि बजेटको व्यवस्था गरिएको छ। पूर्वाधार तथा भौतिक निर्माण नेपाल सरकारले सञ्चालनमा लिएको सुरक्षित नागरिक आवास कार्यक्रमले समेट्न नसकेका घर परिवारहरूका लागि बडिघाट गाउँपालिका सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिन रु 1 करोड बजेटको व्यवस्था मिलाइएको छ। बडिघाट गाउँपालिकाको मुख्य बस्तीलाई जोड्ने सडकलाई मर्मत गरी नियमित सञ्चालन गर्ने र हालसम्म पनि साबिकको वडासम्म सडक सञ्जाल नपुगेको स्थानमा सडक पुर्याउनका लागि बजेटको व्यवस्था मिलाइएको छ। सडकको अति आवश्यक स्थानमा बाहेक नयाँ ट्र्याक खोल्ने कार्यलाई न्यूनीकरण गरिनेछ। ट्र्याक खोल्ने कार्य सुरु गरी हालसम्म सम्पन्न नभएको मोटर बाटो र वडाको केन्द्र जोड्ने सडकको स्तर उन्नत गर्नका लागि बजेटको व्यवस्था मिलाइएको छ। लघु जलविद्युतको जोखिम न्यूनीकरण र स्थायित्वका लागि बडिघाट गाउँपालिकाको तर्फबाट सहयोग गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। साथै एनइएसँग सहकार्य गरी केन्द्रीय लाइन विस्तारमा तीव्रता दिइनेछ। गाउँपालिकाको प्रशासनिक भवन र वडा कार्यालयहरू यसै आर्थिक वर्षमा सम्पन्न हुने गरी आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूको सहलगानीमा योजना सञ्चालनका लागि समपूरक कोषको व्यवस्था मिलाइएको छ। वातावरण तथा विपद व्यवस्थापन स्वस्थ वातावरण नागरिकको मौलिक हकको सुनिश्चितताका लागि बडिघाट गाउँपालिकाभित्रको वातावरणलाई सफा राख्न फोहोर मैला व्यवस्थापनका लागि डम्पिङ साइटको व्यवस्था गर्ने गरी रु 50 लाख विनियोजन गरिएको छ। जलाधार एवं वातावरण संरक्षण र प्राकृतिक प्रकोप नियन्त्रण तथा राहत सहयोगको लागि बजेटको व्यवस्था मिलाइएको छ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा भन्ने अवधारणालाई आत्मसात गर्दै गाउँपालिकामा नागरिक सहायता कक्ष स्थापना गरी सेवा प्रवाहमा सहजीकरण गरिनेछ भने गाउँपालिका र वडामा नागरिक मेलमिलाप केन्द्र स्थापनाको लागि बजेट व्यवस्था गरिएको छ। रासो शाखाको स्थापनाका लागि आवश्यक खर्च व्यवस्था गरिएको छ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न तालिम र अवलोकन भ्रमणको व्यवस्था मिलाइएको छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित गर्न आवश्यक व्यवस्था मिलाइएको छ। न्यायिक समितिको कार्य सम्पादन प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। राजस्व परिचालन, स्रोत अभिवृद्धि र व्यवस्थापन राजस्व सङ्कलन कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनका साथै एकीकृत सम्पत्ति कर लागू गर्न राजस्व सम्बन्धी नीति कार्यक्रम तर्जुमा गरिनेछ। करको दायरा वृद्धि गरी मालपोत करमा केही छुट गरिएको छ। वित्त व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण तथा पारदर्शिता र सार्वजनिक सुनाई, सार्वजनिक परीक्षण भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। वित्तीय व्यवस्थापनलाई पारदर्शी बनाइनेछ। उपभोक्ता समिति, सङ्घ संस्था, ठेकदारहरूबाट हुने कामको साथै गाउँपालिकाको कार्यालय तथा वडाहरूबाट सञ्चालन हुने काममा वित्तीय जोखिम न्यूनीकरण गर्न सार्वजनिक सुनाई, सार्वजनिक लेखा परीक्षणको व्यवस्था मिलाइएको छ। सभाध्यक्षज्यू, अब म वार्षिक बजेटको विवरण पेश गर्ने अनुमति चाहन्छु। बडिघाट गाउँपालिकाको नीति तथा कार्यक्रमलाई सफल कार्यान्वयनको लागि आगामी आर्थिक वर्ष 2079-80 मा आयतर्फ आन्तरिक राजस्वबाट 1 करोड 80 लाख, नेपाल सरकारको राजस्व बाँडफाँडबाट 10 करोड 79 लाख 92 हजार, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 79 लाख 56 हजार, नगद मौजातबाट रु 4 करोड अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत सङ्घीय सरकारको वित्तीय सम्मानीकरण अनुदान रु 12 करोड 58 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय सम्मानीकरण अनुदान रु 1 करोड 44 लाख 1 हजार, सङ्घीय सरकारको सशर्त अनुदान रु 32 करोड 66 लाख, सङ्घीय सरकारबाट प्राप्त हुने विशेष अनुदान 2 करोड, प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान 50
लाख सङ्घीय सरकारबाट प्राप्त हुने समग्र कोषको रकम रु 80 लाख प्रदेश सरकारबाट प्राप्त हुने समग्र कोष रु 50 लाख गरी कुल 67 करोड 67 लाख 49 हजार आय प्रस्ताव पेश गरेको छु। यसै गरी आयतर्फ निशर्त खर्चको चालु खर्च रु 12 करोड 69 लाख 32 हजार 567 चालुतर्फ 31 करोड 79 लाख गरी जम्मा चालु खर्च रु 44 करोड 48 लाख 32 हजार 500 र पुँजीगत खर्चतर्फ निशर्त पुँजीगत खर्च रु 18 करोड 52 लाख 16 हजार 500 र सशर्त पुँजीगत खर्च रु 4 करोड 67 लाख गरी जम्मा पुँजीगत खर्च रु 23 करोड 19 लाख 16 हजार 500 रहेको छ। यस आर्थिक वर्षका लागि चालु र पुँजीगत खर्चको कुल योग जम्मा रु 67 करोड 67 लाख 49 हजार रहेको प्रस्ताव पेश गरेको छु। यसको विस्तृत विवरण अनुसूचीमा व्यवस्था गरी संलग्न गरेको छु। आर्थिक वर्ष 2077-78 को यथार्थ आम्दानी खर्च विवरण, आर्थिक वर्ष 78-79 संशोधित अनुमान र 2079 ज्येष्ठ महिनासम्मको यथार्थ आम्दानी खर्च विवरण र आर्थिक वर्ष 2079-80 को अनुमानित आम्दानी खर्च विवरण, आर्थिक वर्ष 79-80 मा सञ्चालन गर्न प्रस्तावित योजना तथा कार्यक्रमको विवरणको साथै मध्यकालीन खर्च संरचनाको विवरण यसै साथ संलग्न गरी पेश गरेको छु। सभाध्यक्षज्यू, गाउँपालिकाको बजेट तयारीको विभिन्न चरणमा मार्गनिर्देश गर्नुहुने गाउँपालिकाको सर्देय अध्यक्षज्यू, सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाको सदस्यज्यूहरू, गाउँसभाको सदस्यज्यूहरू, विषयगत समितिको संयोजक तथा सदस्यज्यूहरू, कर्मचारी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा गाउँपालिकाको दीर्घकालीन सोच, उद्देश्य र प्राथमिकतामा सहयोग पुग्ने गरी बजेट कार्यान्वयनमा सबै पक्षबाट रचनात्मक सहयोग हुने विश्वास लिँदै बजेट कार्यान्वयनका लागि सबै पक्षबाट सहयोगको अपेक्षासहित बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। श्रोता, भर्खरै तपाईँले सुन्नुभयो बडिघाट गाउँपालिकामा आर्थिक वर्ष 79-80 को लागि उपाध्यक्ष भीमसेन वनले प्रस्तुत गर्नुभएको 67 करोड 67 लाख 49 हजार बराबरको बजेटको पूर्णपाठ प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने कार्यक्रम बडिघाट गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिघाट गतिविधिको 43औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।